नेपाल हिमोफिलिया सोसाइटीले राष्ट्रिय जनगणना दुई हजार अठहत्तरमा मुलुकभर रहेको हिमोफिलियाका बिरामीको वास्तविक तथ्याङ्क समापेश गर्नुपर्ने माग गरेको छ शनिबार काठमाडौँमा गरिएको अन्तर्क्रिया कार्यक्रममा सोसाइटीले जनचेतनाका अभावमा अझै पनि हिमोफिलियाका बिरामी खुलेर रा बाहिर आउन नसकेको भन्दै जनगणनाका क्रममा उनीहरूको वास्तविक तथ्याङ्क समेट्नुपर्ने माग गरेको हो हिमोफिलिया भएका व्यक्तिहरू अपङ्गता भएका व्यक्तिको सूचीमा दसौँ नम्बरमा रहेको र गणकहरू आउँदा घर परिवारमा भएका बिरामीको प्रष्ट विवरण दिन पनि सोसाइटीले आग्रह गरेको छ नेपालमा करिब तीन हजार हिमोफिलियाका बिरामी रहेको सोसाइटीका महासचिव दीपक पोखरेलले जानकारी दिएका छन् त्यस्तै सोसाइटी मार्फत अहिलेसम्म सात सय पचासजना हिमोफिलियाका बिरामीको पहिचान भएको र त्यसमध्ये आवश्यक औषध उपचारको अभावमा पहिचान भएका व्यक्तिहरूमध्येबाट हरेक वर्ष तिनदेखि चारजना व्यक्तिको ज्यान गइरहेको महासचिव पोखरेलले बताएका छन् का अभावका कारण पनि सबै व्यक्ति सम्पर्कमा आउन छैनन् हेमोफिलिया सोसाइटी अहिलेसम्म सात सय पचास जना हेमोफिलिया युक्त व्यक्तिहरूको पहिचान भएको छ त्यसमध्ये आवश्यक औषधोपचारको अभावमा पहिचान भएका व्यक्तिहरू मध्येबाट वार्षिक तिनदेखि चारजना व्यक्तिको ज्यान गरिरहेको छ रगत गत जमाउन आवश्यक तत्त्वको कमीका कारण लामो समयसम्म रक्तस्राव भइरहने अवस्थालाई हिमोफिलिया भनिन्छ विश्व स्वास्थ्य संगठनका अनुसार दस हजारमा एकजना हिमोफिलिया समस्या लिएर जन्मने